धेरै राम्रो भएर सबै एकदम मान्छे बाक्लो जस्तो हुनुहुन्छ, धेरै राम्रो छ। अब सायद अर्को वर्ष पनि यस्तै राम्रो होला भन्ने अपेक्षा राखेको छु। नमस्कार सबैजनालाई, यो विगतका वर्षहरूमा भन्दा यस वर्ष कस्तो भयो नागाको फेस्टिभल? एकदम दामी यसपालि है, जति हामीले सोचे भन्दा असाध्यै राम्रो भयो। त्यसैमा हामीले एकदम खुसी छ, राम्रो जाने सबैजना भेला हुनुभयो, जाति पनि त्यत्तिकै उपस्थित हुनुभयो होइन। अनि हाम्रो व्यवस्थापन समितिहरू जति स्थलहरू यताउति त्यो पनि असाध्यै राम्रो भयो कि यसपालि। त्यसले गर्दाखेरि हरेक वर्ष चाहिँ नि त्यस योभन्दा राम्रो योभन्दा राम्रो हुँदै जानुपर्छ भने हामीलाई चाहिँ एकदम खुसी छ। यसै गर्दै हाम्रो नागोया लगायत चापानको विभिन्न ठाउँबाट नागोयाको फेस्टिभललाई सफल पार्नको लागि सहायता गर्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई धेरै धेरै धन्यवाद, यति यति सहयोग गर्नुभएको कि होइन। नागोयादेखि बाहिरको मान्छे, नागोयाको त पुरै छोडौँ, सबै मेम्बरहरूले यति सहयोग गर्नुभएको छ, यति खट्नु भएको छ उहाँहरू होइन। त्यसको लागि त हामीले जाने यति मुरी धन्यवाद उहाँ सबैलाई। अहिले एउटै खाना नराखेर सबैलाई विभिन्न खाना राखिदिएको हुनाले पहिलाबाट धेरै राम्रो व्यापार सबैको एकदम बराबर व्यापार एकदम राम्रो एकदम भव्य र सभ्य भयो। यसपालि चाहिँ सबभन्दा पहिले चाहिँ विदेशमा हामी प्रवासमा रहेका नेपालीहरूमा चाहिँ नेपालीपन चाहिँ कतिको रहेछ भन्ने कुरा चाहिँ प्रश्न भएको छ। यो भिड चाहिँ एकदम बढ्दो छ, हिजोभन्दा आज बढ्दो छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ नेपालप्रतिको माया अवश्य जनाएको छ र विदेशमा रहेर पनि नेपालतिर नेपालको आफ्नो कल्चरलाई चाहिँ जोगाउनुपर्छ भन्ने चाहिँ मनमा सबैले लिनुभएको छ, सबैप्रति आभारी छ। त्यसको लागि मैले चाहिँ हाम्रो यो सेकेन्ड पुस्तालाई एकदम राम्रो मेसेज जान्छ, जुन हाम्रो पहिलो पुस्ता भनेको एकदमै पहिला आएको दाजुले होइन, हामी सेकेन्ड पुस्तालाई यसले एकदम सन्देश एकदम राम्रो दिन्छ। त्यसपछि सेकेन्ड पुस्ताले हामीहरूले चाहिँ एकदम धेरै पास हुनु परेको धेरै देखेका छौँ। बाहर बेच दिन्छु।